म के भन्छु भन्दा कि आज राय समाल जी फिल्म इन्डस्ट्रीमा नआएको भए हामी कलाकार को इज्जत हुन्थेन किनभने एउटा उहाँ पढलेखी व्यक्ति पनि हुनुहुन्छ जो चाहिँ भुवन केसी जी सुपरस्टार हो है माने आज भुवन केसी राय समाल जी फिल्म इन्डस्ट्री नआएको भए सायद फिल्म इन्डस्ट्री हाम्रो हुन्थेन होला भन्छु म चाहिँ है व्यक्तिगत म राजेश जी पनि नेपाली फिल्म इन्डस्ट्रीको एकदमै सुपरस्टार हुनुहुन्छ महानायक हुनुहुन्छ उहाँले पनि फिल्म इन्डस्ट्रीमा धेरै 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 योगदान गर्नु भएको छ आफ्नो एउटा युगै खानुभयो होइन उहाँले आफ्नो जुन उहाँको एकदम जल्दो बल्दो समय हो त्यो समयमा उहाँले कसैलाई अगाडि आउनै दिनुभयो त्यही भएर उहाँसँग कम्पेयर गर्नै मिल्दैन उहाँ राज दाई चलेन भन्नै मिल्दै मिल्दैन मेरो विचारमा कि उहाँ धेरै छ त्यति कसै हिरोले चलेर देखाओस् म त्यो चाहिँ भन्छु कि राजेश हमाल जति भोलि नेपालको कुनै स्टार चलेर देखाओस् न पहिला उहाँको जति चलाओस् न अनि मात्रै उहाँलाई असफल भन्ने हो कि कुन चाहिँ हेरौँ उहाँ जति चलेछ त्यत्रो 30 वर्ष चाहिँ नि इन्डस्ट्रीलाई लिड गरेर हिँड्नु भएको महानायक त्यतिकै बनाएको त होइन होइन त्यसले गर्दाखेरि उहाँ एकदम सफल व्यक्तित्व होइन महानायकको सफल व्यक्तित्व आज पनि उहाँले काम गर्ने सोच बनायो भने उहाँको लागि सिनेमाहरू छन् उहाँको लागि सिनेमाहरू पनि छ तर समय अनुसारले चरित्र परिवर्तन हुनसक्छ क्यारेक्टर परिवर्तन हुनसक्छ राजेश दाई र हाम्रो त तुलना नै होइन राजेश दाईसँग हामीलाई तुलना गरियो त्यो हाम्रो सौभाग्य हो कि राजेश दाई हामी त धेरै सिनियर मान्छे हुनुहुन्छ कि राजेश दाई सिनेमा आउँदाखेरि त हामी त पढ्थ्यौँ होइन स्कुलमा पढ्ने मान्छे हो त्यसले गर्दाखेरि राजेश दाई अब यो सिनेमामा आएपछि राजेश दाईसँग एउटा तुलना मिडियाले गरे पनि राजेश दाई र मेरो चाहिँ तुलना हुँदै हुँदैन किनभने उहाँ बहुत बहुत सिनियर बहुत अग्रज दाजु हुनुहुन्छ होइन उहाँले इन्डस्ट्रीको लागि धेरै कुरा गरिसक्नु भएको छ र अझै हामीले त धेरै गर्नु बाँकी छ होइन त्यसले गर्दाखेरि उहाँलाई म त्यसरी हेर्छु होइन उहाँ एकदम सफल व्यक्तित्व हो यो मुख बमाउने र यो कुरा गरेर यहाँ यसो गर्ने बाँकी त गरेन नि त यस्तो यो राय समाल महानायक होइन यो फलाना ढिस्काना भन्ने होइन उसले राय समालको टाउको राखेर फिल्म चल्थ्यो त्यो दिपकको टाउको राखेर फिल्म चलाएर देखाएन एकपल्ल दर्शकले मन पराएको मान्छेलाई महानायक दिएर के फरक पऱ्यो भन्छु म चाहिँ कि होइन सबभन्दा ठुलो कुरो चाहिँ 25 वर्ष जनताले राय समाललाई चाहिँ पत्यायो राय समाललाई माया गर्यो 25 वर्ष त्यही देखाउन कसले काम चाहिँ नगर्ने खालि अब यो चुरी फुरी गरेर हुन्छ होइन यो भनेर जुन भन्ने हैसियतमा उहाँ छ कि छैन पहिलो प्रथम हो मलाई लाग्छ राजेश हमाल मात्र यस्तो एउटा नायक हो सुपरस्टार हो महानायक हो जो कहिले पनि कन्ट्रोभर्सीमा आएन कहिले पनि आएन हाइली इन्टेलेक्ट म भन्छु इन्टेलेक्ट मात्र होइन कि एकदमै स्पिरिचुअल पनि हो कि त्यो मान्छे चलचित्र क्षेत्रमा छु म कलाकार हुँ होइन म आफ्नो कलाकारिताको बारेमा कुरा गर्छु अब राजेश दाई महानायक हुन् थिए हो रहिरहनेछ केही हुन्छ नि अहिले नयाँ आएका छौडा छौडीहरू यिनीहरूले भनेर केही पनि हुँदैन केही खाँचिँदैन राजेश दाईको बाल हलिँदैन बाल छ बाल छैन दाजु अब यस्तो हो अब महानायकज्यूसँग मात्र नभएर मेरा चलचित्र कर्मीहरू धेरैजनासँग मेरो एउटा राम्रो सम्बन्ध छ होइन महानायक को हो भन्ने कुरामा यो मैले मात्र होइन कि यो विश्वभरि छरिएर बस्नुभएका आम नेपाली जनताहरूले नै पुष्टि गरिसक्नु भएको छ कि महानायकज्यू भनेको चाहिँ राजेश हमालज्यू नै हो भनेर किनकि यो कुनै व्यक्ति विशेषले दिएको उपाधि नभएर यो सम्पूर्ण नेपाली जनताहरूले चाहिँ एक ढिक्का भएर दिएको उपाधि हो यो र जुन उपाधिलाई चाहिँ अब विभिन्न व्यक्तिहरूले चाहिँ आफ्नो किसिमका एउटा अभिव्यक्ति दिनु दिएर चाहिँ त्यो उपाधि खोसिन्छ जस्तो मलाई पनि चाहिँ त्यो लाग्दैन त्यो यदि त्यो कसैले गर्छ भनेदेखि कुइनाले पहाड फुटाउनु बराबरकै यो एउटा कथा हो त्योदेखि बाहेक अरू केही पनि महानायक भनेको चाहिँ खास गरी नायकहरूको पनि नायक हो अथवा ठुलो नायक सबैले मानेको नायक भन्ने अर्थ हुन जान्छ र नेपालको कन्टेक्स्टमा भन्दाखेरि पब्लिकले जनस्तरबाट चाहिँ राजेश हमाललाई चाहिँ महानायक भनिएको हो यो कुनै एउटा हुन्छ नि पर्टिकुलर अर्गनाइजेसनले अथवा कसैले भनेर मात्रै यो चिज चाहिँ अगाडि आएको होइन यो चाहिँ आम जनताको स्तरबाट चाहिँ एक्नोलेज गरिएको चिज हो स्वीकार गरिएको चिज हो त्यसकारण उहाँलाई महानायक भन्दैमा कोही मानिस रिसाउनु पर्ने
अथवा कसलाई आपत्ति हुनुपर्ने कुरा चाहिँ मलाई हो जस्तो लाग्दैन अब माना प्यारो हजुर अनि नजिक हजुर अनि सबैले घेरिहाल्ने के जहाँ पनि उहाँलाई घेरिहाल्थे अनि त्यो घेराइहरु हेर्दाखेरि उहाँलाई महानायक दिएको ठीक छ हजुर किनभने आखिर जे गरे पनि जसो गरे पनि दर्शकको मासहरुको के छ प्यार हुनु पर्यो नि त हजुर अब उहाँले के कुराहरु गर्नु भएको त्यो के कुराहरु गर्नु भएन त्यो कुरा सँग नजाऊ तर दर्शकहरुको माझमा चाहिँ उहाँ चाहिँ लोकप्रिय हुनुहुन्थ्यो त्यो भएर महानायक हजुर यहाँकाले त के अहिले डिबेट थाले भने हाम्रो राजेश हमाल चाहिँ महानायक होइन हाम्रो राजेश हमाल महानायक होइन भनेर सिद्ध गर्दाखेरि यिनीहरूलाई के फाइदा हुँदो रहेछ एउटा हिरो थियो महानायक भयो त के बिग्रियो त्यसमा